हामी जो पम्पिङ लेमा गर्दै थियौँ हैन, पम्पिङ लेमाको हामीले प्रुफ हेरेको थियौँ। अब आज चाहिँ हामी एउटा प्रब्लम चाहिँ सल्भ गर्छौँ। ल हिजो मैले तिमीहरूले क्वेसन के दिएको थिएँ गर्यो, तिमीहरूले ट्राई गरेको क्वेसन सारेकोहरूले अगाडिकै कन्सेप्ट लगाएर गर्नु भनेको थिएँ, ट्राई गर्यो कसैले? ट्राई गरेको छैन भने हेरौँ है त। क्वेसनले के भनेको थियो हामीलाई भने सो द्याट द ल्याङ्ग्वेज L equals to A to the power n, B to the power n, C to the power n such that n is greater than 0 सो क्वेसनले हामीलाई यो भनेको थियो है। सो हामीलाई चाहिँ पम्पिङ लेमा युज गरेर चाहिँ यो ल्याङ्ग्वेज चाहिँ इज नट रेगुलर भनेर प्रुफ गर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दा अब यो ल्याङ्ग्वेजले जेनेरेट गर्ने कुनै पनि एउटा स्ट्रिङलाई चाहिँ हामीले 5 वटा सब स्ट्रिङमा टुक्रा पार्न सक्छौँ हो। सो अब मानौ अहिले यो गिभन एल हामीले स्टार्ट चाहिँ कहाँबाट गर्ने हो, इट इज अ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भनेर स्टार्ट गर्ने। वी अज्युम द्याट इट इज अ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भनेर, अनि पछि अल्टिमेटली चाहिँ दिएको फर्मेट अनुसार चाहिँ मिलेन भनेदेखि चाहिँ वी विल रिच टु द कन्क्लुजन द्याट इट इज नट कन्टेक्स्ट फ्री भनेर। सो लेट एल बी अ सिआइएफएल होइन, र यो सिएफएलले चाहिँ एउटा जेड चाहिँ जेनेरेट गर्छ सच द्याट जेड अल्सो बिलोङ्स टु ल्याङ्ग्वेज एल हो भने हाम्रो त्यो जेड चाहिँ हामी के सपोज गर्छौँ त ए टु द पावर पी, बी टु द पावर पी र सी टु द पावर पी, किनभने यो एन भनेको एनी भ्याल्यु हुनसक्छ। सो एनको भ्याल्यु 0 भइदियो भनेदेखि के हुने भयो, इन्टी जेनेरेट हुने भयो। एनको भ्याल्यु 1 भयो भने एबिसी जेनेरेट हुने भयो। एनको भ्याल्यु 2 भयो भने ए बीबीसीसी हुने भयो। सो हामीले चाहिँ त्यो एन भनेर चाहिँ पी हो भनेर मान्दैम होइन, यसले जेनेरेट गर्ने स्ट्रिङ चाहिँ यो हुन्छ भनेर मान्दैम भने अब अकर्डिङ टु पम्पिङ लेमा फर सिएफएल हामीले के गर्न सक्छौँ, यो जेडलाई चाहिँ नि 5 वटा सब स्ट्रिङमा टुक्रा पार्न सक्छौँ। जेड क्यान बी डिकम्पोज्ड इन्टु यु बी डब्लु एक्स एन्ड वाइ हो। अब डिकम्पोज गर्ने बेलामा अगाडिकै मेथड होइन, तिमीलाई जे गरेर सजिलो लाग्छ त्यसरी नै टुक्रा पार्दा भयो है। मैले अगाडिकै कन्सेप्ट नै लगाइरहेको छु। आई ओन्ली ब्रेक ए, बी र सीलाई म एज इट इज राख्छु, ठिक छ। सो म के गर्छु, यु इज इक्वल्स टु ए टु द पावर क्यु, भी इज इक्वल्स टु ए टु द पावर आर होइन, त्यसपछि डब्लु इज इक्वल्स टु ए टु द पावर एस, अनि VW x इज इक्वल्स टु ए टु द पावर टी र y इक्वल्स टु चाहिँ म के गर्छु, अब के हुनु पर्यो, ए टु द पावर p माइनस q प्लस r प्लस s प्लस t। उयो अगाडिको कन्सेप्ट होइन। ए टु द पावर 5 छ भने मैले यसलाई के गरिदिएँ त, u भनेको ए टु द पावर 1 होइन, v भनेको ए टु द पावर फेरि 1, w भनेको ए टु द पावर 1, x भनेको पनि ए टु द पावर मानौ 2 भइदियो भने के हुन्छ, तिम्रो वाइमा चाहिँ अल्टिमेटली उ गर्नको लागि के हुनु पर्यो, मिल्नको लागि हामीले पावरलाई 5 माइनस रिमेनिङ गर्नु पर्यो। अगाडिकै कन्सेप्ट नै हामीले लगाएको है। सो अब बाँकीलाई यो वाइ भनेको चाहिँ के हुनु पर्यो, यो ए त हुने भयो सँगसँगै अब रिमेनिङ भ्याल्यु एज इट इज पनि यसमा आउने भयो। सो अगाडिकै कन्सेप्ट लगाएँ मैले। अब तिमीले यो गरे पनि भयो, तिमीलाई सजिलो लाग्छ भने
तिमीले a to the power p followed by b to the power b लाई एज इट इज राखेर c लाई टुक्रा पारे पनि भयो, और a र b लाई a र c लाई एज इट इज राखेर b लाई टुक्रा पारे पनि भयो है। तिमीलाई के गर्न सजिलो लाग्छ त्यही अनुसार गर्ने। नाउ अब हामीले के गर्नुपर्ने छ, वी हेभ टु रेज पावर अफ v र x को पावरलाई रेज गर्नुपर्ने छ। सो आई डिरेक्टली रेज पावर स्क्वायर है, वी हेभ अलरेडी डन दिस। सो हामीले पहिला पावर 1 बाट स्टार्ट गरे पनि भयो, और यु क्यान डिरेक्टली जम्प टु पावर 2 है। यो भयो भने के हुने भयो, अब u भनेको a टु द पावर q, v भनेको के हुने भयो a टु द पावर r को स्क्वायर हो, w भनेको a टु द पावर s, x भनेको के हुने भयो अब a टु द पावर t को स्क्वायर, र y भनेको रिमेनिङ अल द टर्म्स q प्लस r प्लस s प्लस t followed by b to the power p dot c to the power p हो। अब यो सबैलाई सम गरौँ, this gives us twice r s plus twice p plus p minus q minus r minus s minus t dot b to the power p dot c to the power p। सो यहाँबाट हामीले के पाउने भयो, यो q र यो q काटिने भयो हो। अब रिमेनिङ के हुने भयो हेर त, हामीसँग रिमेनिङ के हुने भयो, p बस्ने भयो प्लस ट्वाइस r माइनस r भयो भने एउटा r बस्ने भयो हो। यो r यो s हो भने यो s र s काटिने भयो हो। ट्वाइस t माइनस t हुँदाखेरि एउटा t चाहिँ नि बस्ने भयो। सो यो हुँदाखेरि हाम्रो चाहिँ अब w चाहिँ यो फर्ममा आउने भयो, सिन्स वी नो दैट दिस इज नट इन द ओरिजिनल फर्मेट हो, त ओरिजिनल फर्मेट अनुसार छैन भनेपछि हामीले के भन्न सक्छौँ, गिवन ल्याङ्ग्वेज इज नट कन्टेक्स्ट फ्री। सो सिन्स a to the power b plus r plus t dot b to the power b dot c to the power does not belong to the form a to the power b, b to the power p, c to the power p, the given language is not CFL. This completes our अगाडिकै कन्सेप्ट नै लगाएर हामीले अगाडि चाहिँ मात्र 3टा सब स्ट्रिङमा टुक्रा पारेको थियो, यहाँ चाहिँ 3टाको ठाउँमा 5वटा सब स्ट्रिङमा टुक्रा पारेर उतापट्टि y को मात्रै पावर रेज गरेको थियो भने यतापट्टि चाहिँ v को र x को पावर रेज गरेर हामीले सेम मेथडबाट के गर्न सक्छौँ, कुनै पनि ल्याङ्ग्वेज चाहिँ कन्टेक्स्ट फ्री छैन भनेर प्रुभ गर्न सक्छौँ है। यो गर्न सकिन्छ अब सकिन्छ है। सो अब यसमा म टाइम वेस्ट गरेर बस्दिनँ, यो तिमीहरूले गर्न सक्छौ। मैले क्वेसन्सहरू 2-4वटा असाइनमेन्टमा हालिदिएको छु, त्यो घरमा आज तिमीहरूलाई लास्ट असाइनमेन्ट पठाइदिन्छु। त्यो असाइनमेन्टमा चाहिँ हाम्रो यो पिडिएको च्याप्टर 3 को र च्याप्टर 4 को क्वेसन्सहरू छ। अब च्याप्टर 4 हामी भ्यायो भने आजैबाट, नत्र भए नेक्स्ट स्याटरडेको क्लासबाट स्टार्ट गर्छौँ। त्यो 3 को तिमीहरू गर्दै गर, बाई द टाइम हामीहरू तिमीहरूको 3 को क्वेसनहरू सकिन्जेलसम्म हाम्रो च्याप्टर 4 सकिसक्छ। सो म टाइम चाहिँ त्यही अनुसार मिलाएर सेट गरिदिउँला, सबमिसन टाइम चाहिँ। असाइनमेन्ट चाहिँ आजै पठाइदिन्छु है। सो अरू क्वेसन्सहरू चाहिँ असाइनमेन्टमै छ, यो गर्न सकिहाल्यो हुन्छ। सो अगाडि बढ्दाखेरि चाहिँ अब नेक्स्ट टपिक हाम्रो यो च्याप्टरमा भनेको चाहिँ properties of context-free language. Like regular language अथवा भनौँ रेगुलर एक्सप्रेसनको जे प्रपर्टी थियो यसमा पनि त्यही 2टा प्रपर्टी नै हो। हामीसँग 2टा प्रपर्टी भनेको एउटा चाहिँ क्लोजर प्रपर्टी र अर्को चाहिँ डिसिजन प्रपर्टी छ हामीसँग।
है। अब अगाडि तिमीहरूले रेगुलर एक्सप्रेसनको लागि क्लोजर प्रपर्टीमा हामीले के प्रपर्टीहरू पढेको थियौँ याद छ के? क्लोजर प्रपर्टीमा हामीले के पढेको थियौँ भन त? के प्रपर्टीहरू छ क्लोजर प्रपर्टी भित्र? प्लस अनि डट युनियन भनौँ प्लस भन्ने युनियन कन्क्याटिनेसन अनि 7 वटा पढेको थियौँ हामीले। इंटरसेक्शन डिफरेंस हामीले क्लोजर प्रपर्टी भित्र युनियन पढाएको थियौँ, कन्क्याटिनेसन पढाएको थियौँ, कंप्लीमेंट क्लोजर पढाएको थियौँ, इंटरसेक्शन, डिफरेन्सिएसन, कम्प्लिमेन्ट, रिभर्सल हैन, यो कुराहरू चाहिँ हामीले पढाएको थियौँ अगाडि है। भने डिसिजन प्रपर्टीमा 3टा प्रपर्टी थियो, जस फाइनाइटनेस, इम्प्टीनेस र मेम्बरशिप है। यहाँ पनि त्यही कन्सेप्ट नै हो, लाइक फर रेगुलर एक्सप्रेसन और रेगुलर ल्याङ्ग्वेज को 2टा प्रपर्टी भए जस्तै यहाँ पनि CFL को पनि 2टा प्रपर्टी नै हो। वेयर क्लोजर प्रपर्टीले के गर्छ त, कुनै पनि एउटा ल्याङ्ग्वेज तिमीलाई दिएको छ भने त्यो ल्याङ्ग्वेजमा चाहिँ हामीले अपरेसन पर्फर्म गर्दाखेरि चाहिँ रिजल्टिङ ल्याङ्ग्वेज पनि त्यही क्लासकै हो भनेर चाहिँ प्रुफ गर्न मद्दत गर्छ। जस्तै मलाई एउटा दुईटा रेगुलर एक्सप्रेसन दिएको छ, त्यो 2टा एक्सप्रेसन इन्डिभिजुअली रेगुलर नै छ, तर त्यसमा चाहिँ एउटा युनियन अपरेटर लगाइसके पछाडि चाहिँ 2टाको युनियन पनि के भन्छ रेगुलर नै हुन्छ भनेर क्लोजर प्रपर्टीको हेल्प ल्याएको थियौँ हैन। यहाँ पनि त्यही कन्सेप्ट हो है। क्लोजर प्रपर्टीले हामीलाई के प्रुफ गर्न मद्दत गर्छ त, यदि मलाई चाहिँ इन्डिभिजुअली चाहिँ 2 डिफरेन्ट रेगुलर CFL दिइरहेको छ हैन, 2टा मसँग CFL छ भनेदेखि चाहिँ त्यो 2टा CFL लाई चाहिँ मैले युनियन अपरेटर लगाइदिएँ भनेदेखि 2टाको युनियन, सो CFL1 ले L1 भन्ने ल्याङ्ग्वेज जेनेरेट गर्छ र अर्को CFG ले चाहिँ L2 भन्ने ल्याङ्ग्वेज चाहिँ जेनेरेट गर्छ भने L1 + L2 गर्दाखेरि पनि के हुन्छ, जे रिजल्टिङ आउटपुट आउँछ त्यो पनि CFL नै हुन्छ, अथवा L1 डट L2 गर्दा जे रिजल्ट आउँछ त्यो पनि CFL नै हुन्छ। और सिम्पली इफ यु आर गिभन विथ L1 र L1 को क्लोजर लियो भने त्यो L1 को क्लोजर पनि CFL नै हुन्छ भनेर प्रुफ गर्न हामीलाई मद्दत गर्छ। सो हामी यहाँनिर चाहिँ खास 3 प्राइमरी प्रपर्टिज भनेको अथवा 3 प्राइमरी operation that we perform in any language चाहिँ के हो त, युनियन, कन्क्याटिनेसन र क्लीन क्लोजर नै हो। सो हामी यहाँ क्लोजर प्रपर्टिज अफ CFL मा चाहिँ यो हामी 3टा प्रपर्टी चाहिँ नै हेर्छौँ है। सो अगाडिको जस्तो 7 वटा यहाँ हेर्दैनौँ हामी, कन्सेप्ट अगाडिबाटै बरो गर्ने हो। सो विल ओन्ली सी 3 प्रपर्टिज है। सो फर्स्ट विल डिग इन्टु क्लोजर प्रपर्टी, त्यसपछि चाहिँ हामी डिसिजन प्रपर्टीमा जाउँला। सो क्लोजर प्रपर्टीले हामीलाई के भन्छ त भन्दा, द क्लास अफ ल्याङ्ग्वेज भनेको त अब अहिलेको केसमा क्लास अफ ल्याङ्ग्वेज के भयो, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भयो। अगाडिको केसमा द क्लास अफ ल्याङ्ग्वेज वाज रेगुलर ल्याङ्ग्वेज है। सो अब यसको अहिले हामीले पढ्न लागेको ल्याङ्ग्वेज चाहिँ के भयो त, द क्लास अफ ल्याङ्ग्वेज अफ CFL कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज इज क्लोज्ड अन्डर केमा क्लोज हुन्छ त, युनियन, कन्क्याटिनेसन एन्ड क्लीन क्लोजर। सो यो भन्नुको अर्थ के हो त, इफ अ गिभन विथ 2 ल्याङ्ग्वेजेस L1 and L2 which are context free, then L1 plus L2 will also be context free। युनियनले त्यो भन्छ हो भने कन्क्याटिनेसनले के भन्छ त, इफ L1 and L2 are 2 context free language, then L1 dot L2 is also context free। क्लीन क्लोजरले के भन्छ, इफ L1 is context free language, then L1 क्लोजर इज अल्सो कन्टेक्स्ट फ्री भनेर भन्छ है। यो 3टा कुरा चाहिँ हामीलाई चाहिँ क्लोजर प्रपर्टीले भन्छ भने फर्स्टमा चाहिँ हामी युनियनमा जान्छौँ। अब अगाडिपट्टि हामीले क्लोजर प्रपर्टीलाई प्रुफ गर्न के गरेका थियौँ भने, यदि मलाई चाहिँ कुनै 2टा रेगुलर एक्सप्रेसन दिएको छ भने त्यो रेगुलर एक्सप्रेसनलाई प्रोसेस गर्नलाई, त्यो रेगुलर एक्सप्रेसनले जेनेरेट गर्ने स्ट्रिङलाई प्रोसेस गर्नको लागि चाहिँ
हामीसँग त्यसको इक्विभ्यालेन्ट एफए एक्जिस्ट गर्छ भनेर हामीले त्यो एफए को कन्सेप्ट लिएर हैन आरई टु एफए कन्भर्जन गरेर हामीले क्लोजर प्रपर्टिजहरुलाई प्रुफ गराएको थियौं। यसमा चाहिँ हामी के गर्छौं भने सीएफएल जेनेरेट गर्नको लागि चाहिँ हामीसँग इक्विभ्यालेन्ट सीएफजी एक्जिस्ट गर्छ भनेर सीएफजी को कन्सेप्ट लगाएर चाहिँ हामी के गर्छौं त क्लोजर प्रपर्टीलाई गर्छ। अर्थ यदि मसँग L1 भन्ने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज छ भने त्यो L1 भन्ने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज जेनेरेट गर्नलाई मसँग के हुनुपर्छ इक्विभ्यालेन्ट G1 हुनुपर्छ हो व्हिच इज अन इक्विभ्यालेन्ट CFG जसले इक्विभ्यालेन्ट CFL चाहिँ जेनेरेट गर्छ भनेपछि मसँग L1 र L2 छ भने आई नो दैट देयर इज CFG G1 एन्ड CFG G2 हो। सो CFG G1 ले चाहिँ L1 लाई प्रोसेस गर्छ अथवा L1 ले जेनेरेट गर्ने ल्याङ्ग्वेजलाई जेनेरेट गर्छ भने CFG G2 ले चाहिँ के गर्छ L2 लाई जेनेरेट गर्छ भने अब L1 र L2 को युनियन गर्नु पर्यो भने हामीले के भन्नु पर्यो त देयर एक्जिस्ट एन इक्विभ्यालेन्ट G जसले के गर्छ L1 जेनेरेट गर्ने खालको स्ट्रिङ पनि जेनेरेट गर्छ र L2 ले प्रोसेस गर्ने खालको स्ट्रिङ पनि जेनेरेट गर्छ भनेर चाहिँ हामीले चाहिँ CFG को कन्सेप्टबाट चाहिँ के गर्छौं त क्लोजर प्रपर्टीलाई यहाँनिर प्रुफ गर्छौं। अगाडि हामीले रेगुलर एक्सप्रेसनको लागि इक्विभ्यालेन्ट एफए एक्जिस्ट गर्छ भनेर प्रुफ गराएको थियो नि यहाँ चाहिँ फर गिवन CFL देयर एक्जिस्ट एन इक्विभ्यालेन्ट CFG जसले चाहिँ CFL लाई जेनेरेट गर्छ है। सो त्यो कन्सेप्ट चाहिँ हामी यहाँ लगाउँछौं। सो फर्स्टमा चाहिँ विल गो टु युनियन प्रपर्टी। सो युनियन प्रपर्टीमा चाहिँ हामी के भन्छौं त भन्दाखेरि मसँग मानौ दुईटा CFGहरु छन् है लेट G1 भनेको चाहिँ V1 T1 P1 र S1 छ हो। यसले के गर्छ त ल्याङ्ग्वेज L1 लाई जेनेरेट गर्छ ठीक छ एन्ड दिस L1 इज अ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज। सिमिलरली आई हैव ग्रामर G2 that consists of V2 T2 P2 and S2 हो भनेदेखि यसले चाहिँ के गर्छ त L2 भन्ने ल्याङ्ग्वेज जेनेरेट गर्छ which is also context free है भने अब यो L1 र L2 को मैले युनियन लिँदाखेरि चाहिँ के हुनु पर्यो त that should also be context free हो भनेदेखि I know there will be an equivalent G जसले के गर्छ त युनियन हो भने कुनै बेलामा L1 लाई जेनेरेट गर्न सक्छ कुनै बेलामा L2 लाई जेनेरेट गर्न सक्छ। अब यस्तो खालको प्रब्लम हामीले अगाडि गरिसक्यौं। हामीले डिजाइन अफ अ CFG गर्दाखेरि एउटा क्वेशन गरेको थियौं जहाँ चाहिँ हामीले के भनेको थियो हामीसँग यस्तो खालको सिचुएसन थियो a to the power n र b to the power m where n is not equal to m भन्ने खालको यो सिचुएसन गर्दाखेरि हामीसँग दुईटा केस हुन्थ्यो। केस 1 मा के हुन्थ्यो त या त n m भन्दा ठूलो हुन्थ्यो केस 2 ले के भन्थ्यो या त n m भन्दा सानो हुन्थ्यो गर्दाखेरि हामीले यो केसको लागि पनि ग्रामर बनायौ यो केसको लागि पनि ग्रामर बनायौ। अब के हो त एक पटकमा जुन स्ट्रिङ जेनेरेट हुन्छ त्यो त त्यो चाहे या त केस 1 को टाइपको हुन सक्छ या केस 2 को टाइपको हुन सक्छ भने फाइनल जी ले चाहिँ के गर्छ भनेको थियो हामीले चाहिँ यस्तो खालको प्रोडक्सन रुल बनाएको थियौ नि हैन। त्यसको अर्थ के थियो एस स्टार्ट सिम्बलबाट इक्विभ्यालेन्ट ग्रामर जी को स्टार्ट सिम्बलबाट या त हामी G1 को स्टार्ट सिम्बलमा जान सक्छौं र केस 1 टाइपको स्ट्रिङ जेनेरेट गर्न सक्छौं या चाहिँ नि S इम्प्लाइज S2 गरेर चाहिँ केस 2 को सेकेन्ड G2 को चाहिँ स्टार्ट सिम्बलमा गएर चाहिँ केस 2 खालको चाहिँ स्ट्रिङ जेनेरेट हुन सक्छ भन्ने खालको क्वेशन हामीले पहिला गरिसक्या हो। युनियनले पनि त्यही नै भन्ने हो। युनियनले के भन्छ एक पटकमा एक प्रकारको आइदर अर हो दुवै एक पटक त हुन सक्दैन भने चाहिँ यसमा पनि हामी यही वाला चाहिँ नि कन्सेप्ट लगाउँछौं है। सो टु सो दैट L1 plus L2 पनि कन्टेक्स्ट फ्री नै हुन्छ भनेर सो गर्नको लागि चाहिँ we know that there exists an equivalent Z. There exists an equivalent Z BTPS जसले चाहिँ के गर्छ त युनियन हो भने G can either generate the string generated by G1 or can generate the string which is generated by G2। यसले एकै पटक दुईटैलाई जेनेरेट गर्न सक्दैन। यसले के गर्न सक्छ त G that can either generate the string generated by G1 or the string generated by G2।
एकैपटक बोथलाई चाहिँ नि जेनेरेट गर्न सक्दैन। या त G1 लाई जेनेरेट गर्ने स्ट्रिङलाई जेनेरेट गर्न सक्छ या त G2 ले जेनेरेट गर्ने स्ट्रिङलाई जेनेरेट गर्न सक्छ भन्यो भने चाहिँ अब यो VTPS को नेचर कस्तो हुनुपर्छ होला त? यो G मा चाहिँ के हुनुपर्छ? यो G मा भएको VTPS को नेचर कस्तो हुनुपर्छ त? V मा के आउनु पर्यो त भन त? या G1 ले प्रोसेस गर्ने स्ट्रिङलाई जेनेरेट गर्नु पर्यो या G2 ले जेनेरेट गर्ने स्ट्रिङलाई चाहिँ जेनेरेट गर्नु पर्यो भनेदेखि G मा चाहिँ नन टर्मिनल सिम्बल्सहरु के हुन्छ होला त? अगाडिकै कन्सेप्टबाट भन त मलाई। हामीले यसको डिजाइन पनि गरिसकेका छ, के हुनुपर्छ भन त? CFG को डिजाइन नै चेक गर न। नन टर्मिनल सिम्बल के हुनु पर्यो यो ग्रामर G मा? S त हुनै परिहाल्यो। S भनेको के भयो? यो ग्रामरको स्टार्ट सिम्बल। अनि S मात्रै भएर पुग्छ? हेर त यो G हजुर V1 युनियन V1 युनियन V2 युनियन V2 किन त भन्दा G ले के गर्नुपर्छ? G1 ले जेनेरेट गरेको स्ट्रिङ पनि जेनेरेट गर्नुपर्छ र G2 ले जेनेरेट गर्ने स्ट्रिङ पनि जेनेरेट गर्नुपर्छ भन्यो भने G1 ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गर्यो रे मानौ G1 ले चाहिँ A अनि खाली A को मात्रै सिक्वेन्स जेनेरेट गर्छ रे अनि G2 ले चाहिँ B को मात्रै सिक्वेन्स जेनेरेट गर्ने खालको ग्रामर हामीसँग छ रे भने G ले जेनेरेट गर्ने बेलामा के गर्नु पर्यो? यो A सम्म पुग्नको लागि जति पनि नन टर्मिनल सिम्बलहरु G1 मा छ त्यो पनि कन्सिस्ट गर्नु पर्यो भने B जेनेरेट गर्नको लागि जति पनि नन टर्मिनल सिम्बलहरु G2 मा छ त्यसलाई पनि त कन्सिस्ट गर्नु पर्यो नि हैन र? सो S इम्प्लाइज S1 भएपछि त S1 मा भएको प्रोडक्सन रुल जति पनि छ त्यो युज हुने हो। सो प्रोडक्सन रुलमा त के आउँछ? नन टर्मिनल सिम्बल र टर्मिनल सिम्बल आउँछ भनेपछि G1 को प्रोडक्सन रुलमा भएका नन टर्मिनल सिम्बल पनि G मा हुनु पर्यो हैन? G2 मा भएको प्रोडक्सन रुलमा भएको नन टर्मिनल सिम्बल पनि के हुनु पर्यो? G मा आउनु पर्यो के? सो हामीसँग के हुनु पर्यो? G1 को सबै नन टर्मिनल सिम्बल पनि आउनु पर्यो, G2 को सबै नन टर्मिनल सिम्बल पनि हुनै पर्यो, सँगसँगै उसमा हुने नन टर्मिनल सिम्बल भनेको त एउटा स्टार्ट सिम्बल मात्रै हो। स्टार्ट सिम्बलबाट हामी कता जाने भन्ने डिसिजन लिने हो भने चाहिँ S पनि हुनु पर्यो। भने टर्मिनल सिम्बलमा के हुनु पर्यो त ल भन त? T1 मा के हुनु पर्यो? सरी T मा के हुनु पर्यो? T1 र T2 सो T1 र T2 बोथ हुनु पर्यो हैन? किनभने G1 युज गर्यो भने G1 ले जेनेरेट गर्ने टर्मिनल सिम्बल कन्सिस्ट हुनु पर्यो। G2 युज भएको छ, G2 को प्रोडक्सन रुल युज भएको छ भने G2 ले जेनेरेट गर्ने टर्मिनल सिम्बल जेनेरेट हुनु पर्यो। सो T1 युनियन T2 हुने भयो। अरु कुनै नयाँ टर्मिनल सिम्बल थपिनु भएन। अब यसको S भनेको के हुने भयो? यो G भन्ने ग्रामरको लागि स्टार्ट सिम्बल भयो भने अब यो G को P ले चाहिँ के कन्सिस्ट गर्छ होला त? प्रोडक्सन रुल्स चाहिँ के हुन्छ होला त? प्रोडक्सन रुल्समा के आउँछ होला? के हुनु पर्यो भन त? मिस्टेकै भयो भने पनि केही छैन, एटलिस्ट ट्राई त गर। गरिसक्या हो नि यो त हामीले अगाडि पनि गरिसक्या हो। एफए कै कन्सेप्ट लगाउ न। P1 union P2 P1 युनियन P2
Union S. अनि युनियन एस एस अनि यही लेख्दिएको छु त मैले Implies हेर त S1 S2. S1 implies S1/S2 हो। अब यो कसरी भयो त ल हेर, अब यसलाई कसरी एक्सप्लेन गर्ने हामीले, जस्तै S इज द स्टार सिम्बल अफ ग्रामर G, ठीक हो भने अब इट हैज द अप्सन, यो भने त के हो, S इम्प्लाइज S1 र S इम्प्लाइज S2 भने हो नि त, यो स्ल्यासले त त्यही बुझाएको हो नि हैन। सो इफ S इज द स्टार सिम्बल अफ ग्रामर G, the production rule S implies S1 tells us that star symbol of grammar G will first reach to star symbol of grammar G1. grammar G1 को star symbol S1 मा reach गरेपछि के हुन्छ, उसले के गर्छ त अब, it will make use of the production rule P1, त्यही हैन त, S1 मा पुग्यो भनेदेखि अब G1 ले जसरी काम गर्नु पर्यो नि त। सो S1 बाट अब मानौ अब A implies B हैन, अनि त्यसपछि A implies A B, यस्तो के रुल्सहरु छ भने के भयो त, सुरुमा ग्रामर G को स्टार सिम्बलबाट हामी कहाँ रिच गर्यो, ग्रामर G1 को स्टार सिम्बलमा रिच गर्यौं। as soon as we reach to S1 हामी के गर्छौं त, G1 को प्रोडक्सन रुल P1 युज गर्छौं। अब P1 मा मसँग 5 वटा प्रोडक्सन रुल छ भने म त्यो सबै युज गरेर के गर्छु त, G1 ले जे स्ट्रिङ जेनेरेट गर्ने हो त्यो स्ट्रिङ जेनेरेट हुन्छ। Oh, so how we can explain is, if S is the, here S is the start symbol of grammar G, the production rule S implies S1 tells us that our grammar G can transit to the start symbol of grammar G1. Oh, it then uses the production rule P1 and hence generate the string generated by G1. Similarly, एउटा केस त्यो हुन सक्छ, अर्को केस similarly production rule S implies S2 tells us that our grammar G can transit to start state of grammar G2. Oh, then it makes the use of production rule P2 and will generate whatever the string G2 will generate. So दुईटा मध्ये एक पटकमा एउटा काम गर्छ, या त उसले S implies S1 लिएर G1 को स्टार्ट सिम्बलमा रिच गरेर G1 को प्रोडक्सन रुल युज गरेर G1 ले जे जेनेरेट गर्छ त्यो जेनेरेट गर्दिन सक्छ, or else S implies S2 भन्ने प्रोडक्सन रुल युज गरेर G2 को चाहिँ स्टार्टिङ स्टेटमा गएर G2 ले मा कन्सिस्ट गरेको प्रोडक्सन रुल P2 युज गरेर G2 ले जे जेनेरेट गर्छ त्यो जेनेरेट गरिदिन्छ। त्यही भएर प्रोडक्सन रुल चाहिँ हामीले स्टार्ट गर्नलाई चाहिँ या यो प्रोडक्सन रुल युज गर्छौं या चाहिँ यो प्रोडक्सन रुल युज गर्छौं। as soon as S1 मा पुगेपछि हामीले के युज गर्नुपर्छ, P1 युज गर्नुपर्छ। as soon as S2 मा पुगेपछि के गर्नु पर्यो त, हामीले P2 चाहिँ नै युज गर्नुपर्ने भएको भएर हाम्रो ग्रामर G को प्रोडक्सन रुलमा चाहिँ P1 पनि आयो P2 पनि आयो र स्टार्ट गर्नको लागि चाहिँ S implies S1 or S implies S2 चाहिँ नै भयो है। बुझिन्छ? बुझ्या हो यो? Yes, ma'am. So since हाम्रो G ले चाहिँ अब यो दुईटा प्रोडक्सन रुल युज गरेर S implies S1 र S implies S2 युज गरेर चाहिँ या चाहिँ नि G1 ले जेनेरेट गरेको स्ट्रिङलाई जेनेरेट गर्न सक्छ या चाहिँ नि G2 ले जेनेरेट गरेको स्ट्रिङलाई जेनेरेट गर्न सक्ने भएको भएर हामीले के भन्न सक्छौं त, युनियन अफ G1 and G2 is also context free भनेर भन्न सके। So we can say that the language is closed under the property union है। अब यही अनुसार यही लजिक लगाएर अब हामीले कन्क्याटिनेसनलाई प्रुफ गर्नु पर्यो भने के गर्ने होला त, अब कन्क्याटिनेसनको लागि पनि हामीलाई अब कन्क्याटिनेसन भन्यो भने के भयो, जस्तै ग्रामर G1 ले चाहिँ AB जेनेरेट गर्छ रे र ग्रामर G2 ले चाहिँ BA जेनेरेट गर्छ भन्यो भने यसको कन्क्याटिनेसन G1 डट G2 भन्यो भने के जेनेरेट हुनु पर्यो, AB BA जेनेरेट हुनु पर्यो हैन त। अहिलेको केसमा के थियो, ग्रामरले एक पटक यसलाई जेनेरेट गरे हुन्थ्यो, अर्को पटक यसलाई जेनेरेट गरे हुन्थ्यो, एकै पटक बोथलाई जेनेरेट गर्नु पर्दैन थियो। कन्क्याटिनेसनले के भन्छ, पहिला G1 ले जे जेनेरेट गर्छ त्यसलाई जेनेरेट गर्ने, G1 को जेनेरेसन सकिने बित्तिकै इमिडिएटली के गर्ने, G2 ले जेनेरेट गर्ने स्ट्रिङलाई जेनेरेट गर्ने भन्छ भने यो कन्सेप्ट लगाउनु पर्यो भने, टु सो दैट इफ आई हैव अ ग्रामर G1 such that it consists of 4 tuple V1, T1, P1 and S1 and it will generate a language L1. Similarly, I have a grammar G2 that has tuple B2, T2, P2
and S2 such that it will generate a language L2 हो भने to show that L1 and L2 is also context free हामीले के गर्नु पर्यो context free we have to show that there is a grammar Z that will generate अब यसले के जेनेरेट गर्नु पर्यो भन्नु त concatenation हो भने के जेनेरेट गर्नु पर्यो that will generate the strings generated by Z1 हो G1 ले जेनेरेट गरेको स्ट्रिङ लाई पनि जेनेरेट गर्नु पर्यो and then immediately के पनि जेनेरेट गर्नु पर्यो and then strings generated by Z2 यो G ले चाहिँ के गर्नुपर्छ G1 मात्र जेनेरेट गरेर या अथवा G2 मात्र जेनेरेट गरेर हुँदैन पहिला G1 जेनेरेट गर्नुपर्छ र इमिडिएटली G2 पनि जेनेरेट गर्नुपर्छ अब यो किन हामीले यस्तो भन्यौ त किनभने हामीले G1.G2 भनेका छौं हैन L1.L2 भनेका छौं यसको ठ्याक्कै रिभर्स भइदिएको भए L2.L1 भएको भए के हुन्थ्यो पहिला G2 ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गरेर अनि त्यसपछि केमा जानु पर्थ्यो G1 मा जानु पर्थ्यो ल्याङ्ग्वेज ठ्याक्कै के हुन्छ है त्यो चाहिँ याद गर्नु पर्यो युनियनको केसमा पहिला G1 जेनेरेट गरे नि भयो त्यसपछि G2 जेनेरेट गरे नि भयो अर G2 जेनेरेट गरे G1 जेनेरेट गरे पनि भयो एकैपटक गर्नै पर्दैन एकपटकमा एउटा मात्रै गर्ने भयो तर कन्क्याटिनेसनको केसमा के हो बोथको ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गर्नुपर्छ सो अर्डर चाहिँ नि के हुन्छ इम्पोर्टेन्ट हुन्छ हो सो L1.L2 गराछ भने पहिला G1 जेनेरेट गरेर G1 ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गरेर एन्ड देन G2 मा जानु पर्यो L2.L1 छ भने पहिला G2 को जेनेरेसन सकाएर अनि G1 मा जानु पर्यो है यो चाहिँ हामीले याद गर्नुपर्ने भयो भनेपछि अब मानौ त्यो ग्रामर G भनेको चाहिँ हामीसँग के छ VTPS छ भनेदेखि यसको लागि अब ट्युपल्सहरु के हुन्छन् होला ल अब अघिको कन्सेप्ट लगाएर भन त V मा के हुनु पर्यो V मा के आउनु पर्यो मेम्बरहरु अगाडिको युनियन सिम्बल हटाएर डटलाई रिप्लेस गर ल होइन नि बाबा यो त हेर त V भनेको इज द सेट अफ नन टर्मिनल सिम्बल सो नन टर्मिनल सिम्बलको सेटमा युनियन अथवा डटले हामीले डट किन राख्नु पर्यो भने त युनियनको अर्थ चाहिँ V पनि V1 पनि कन्सिस्ट गर्छ V2 पनि कन्सिस्ट गर्छ S पनि कन्सिस्ट गर्छ भन्न खोजे हो के सो यसमा पनि हुने त त्यही हैन त सेटको मेम्बर चाहिँ को हुन्छ भनेर देखाइराछौ हामीले किनभने इट इज अ सेट हो V भनेको रुल हो त V भने होइन नि त सो रुल होइन भनेपछि त यसमा चाहिँ हामीले के राख्नु पर्यो यो भन्नुको अर्थ जस्तै सेट A भनेको चाहिँ ABC छ रे मानौ सेट B भनेको चाहिँ CDE छ भन्यो भनेदेखि चाहिँ अब हामीले चाहिँ यो दुईटाको कम्बिनेसन यो दुईटालाई प्रोसेस गर्ने कुनै एउटा अर्को सेट छ C भन्यो भने त हामीले के गर्छौं यो सबैलाई लेखिदिन्छौं नि यहाँ पनि त्यही गरे हो के सो ग्रामर G1 मा V1 छ र ग्रामर G2 मा V2 छ भने V1 भित्र त्यो त V1 भनेर सेट हो नि त भनेको यहाँनिर A B अनि S हुन सक्ला V2 मा चाहिँ के होला फेरि A B S अनि D हुन सक्ला भने यो दुईटै ग्रामरलाई प्रोसेस गर्ने थर्ड ग्रामरको V मा के हुनु पर्यो G1 ले प्रोसेस गर्छ स्ट्रिङ भन्यो भने V1 पनि हुनै पर्यो हो अनि G2 को स्ट्रिङ पनि जेनेरेट गर्छ भन्यो भने V2 मा भएको सिम्बल पनि हुनै पर्यो यस्तो खालको सेट बन्छ नि सो यहाँ पनि त्यही गरे हो हामीले यसमा त डट राख्नु पर्ने त कारणै छैन नि किन इट इज अ सेट हो के सो सेटमा के मेम्बर आउँछ त्यो मात्रै भन भने मैले त्यसमा त डट राख्नु पर्ने कारणै छैन युनियन लिनुको अर्थ चाहिँ अब हामीले यो दुईटाको सेटबाट चाहिँ मर्ज गरे मात्रै हो के यसमा पनि त त्यही गर्ने हो नि त जेनेरेसन त प्रोडक्सन रुलले गर्छ प्रोडक्सन रुलमा बरु डट राख्ने या युनियन राख्ने भन्ने कुरा हुन्छ सेट मेम्बरमा त युनियन नै राखिन्छ नि हैन र हुन्छ म्याम है बुझिन्छ सो अब यो ग्रामरले G भन्ने ग्रामरले के गर्नुपर्ने हुन्छ पहिला G1 जेनेरेट गरेर इमिडिएटली G2 मा जानुपर्ने हुन्छ भनेपछि त उसँग टर्मिनल सिम्बल नन टर्मिनल सिम्बल के हुनु पर्यो G1 मा भएको पनि सबै नन टर्मिनल सिम्बल हुनु पर्यो हो
सँगसँगै G2 मा भएको सबै नोन टर्मिनल सिम्बल पनि हुनु पर्यो प्लस उसको आफ्नो नोन टर्मिनल सिम्बल S पनि हुनु पर्यो हो सिमिलरली टर्मिनल सिम्बलमा के छ G1 मा हुने सबै टर्मिनल सिम्बल पनि उसमा हुनु पर्यो र G2 मा भएको सबै नोन टर्मिनल सिम्बल पनि उसमा हुनु पर्यो हो भने उसको S भनेको चाहिँ उसको लागि स्टार्ट सिम्बल हुने भयो सो दिस इज द सिम्बल जहाँबाट उसले स्ट्रिङको जेनेरेसन चाहिँ नै सुरु गर्छ भने अब आएर बरु प्रोडक्सन रुलमा चाहिँ के हुन सक्छ त डट राख्ने या युनियन राख्ने भन्ने कुराको सोच्नु पर्यो सो के कन्सिस्ट यसले के कन्सिस्ट गर्छ त अब G1 ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गर्नुपर्नेछ भने G1 ले कसरी स्ट्रिङ जेनेरेट गर्छ त उसमा भएको प्रोडक्सन रुललाई युज गरेर जेनेरेट गर्छ भनेदेखि यो ग्रामरमा के हुनु पर्यो G1 मा भए जति सबै प्रोडक्सन रुल चाहिँ उसमा पनि हुनु पर्यो हो सँगसँगै G2 ले जेनेरेट गर्ने स्ट्रिङलाई जेनेरेट गर्नुपर्ने छ भने के भयो G2 ले कसरी स्ट्रिङ जेनेरेट गर्छ उसमा भएको सबै प्रोडक्सन रुल P2 युज गरेर जेनेरेट गर्छ सो यो ग्रामरमा के हुनु पर्यो G2 मा भएको सबै प्रोडक्सन रुल पनि हुनु पर्यो प्लस अब स्ट्रिङ जेनेरेट गर्नको लागि चाहिँ स्टार्ट त उसको कहाँबाट हुन्छ ग्रामर G को लागि त उसको स्टार्ट सिम्बल S बाट हुन्छ भनेपछि उसको स्टार्ट सिम्बलबाट चाहिँ तिम्रो चाहिँ कहाँ रिच गर्नु पर्यो त भन्दाखेरि हाम्रो प्रोडक्सन रुल चाहिँ कस्तो फर्मेटको हुनु पर्यो S1 फलोड बाई S2 यहाँनिर चाहिँ डट आउँछ किन त भन्दाखेरि यसले के भन्छ S इज द स्टार्ट सिम्बल अफ ग्रामर G हो सो फर्स्टमा के गर्छ त ग्रामर G ले आफ्नो स्टार्ट सिम्बलबाट चाहिँ ग्रामर G1 को स्टार्ट सिम्बलमा जान्छ हो सो S1 मा रिच गरे पछाडि यहाँ हामी त लेफ्ट मोस्ट डेरिभेसन या राइट मोस्ट डेरिभेसन गर्छौं अहिलेको केसमा G1 ले जे जेनेरेट गरे त्यसपछि G2 फलो गर्छ भने त यो हिसाबले हामीले के भन्नु पर्यो लेफ्टबाट नै हामीले जेनेरेसन गर्दै जानु पर्यो सो S1 मा रिच गर्ने बित्तिकै के हुन्छ S1 मा रिच गरे पछाडि G1 मा भएको जति पनि प्रोडक्सन रुल छ मानौ S1 इम्प्लाइज AB छ भने फर्स्ट यहाँ रिच गर्छ के सो S1 को ठाउँमा हामी AB ले सब्स्टिट्युट गरिदिन्छौं S2 लाई एज इट इज राख्दिन्छौं त्यसपछि अब हामीसँग अर्को के हुन सक्छ यही भित्र P1 भित्र S1 बाट स्टार्टिङ सिम्बल अफ G1 रिच हुनु भनेको P1 मा भएको सबै प्रोडक्सन रुलहरुलाई युज गर्नु हो के मानौ P1 मा चाहिँ S1 इम्प्लाइज AB A इम्प्लाइज A अनि B इम्प्लाइज B यस्तो रुल छ भने अब के हुन्छ त हामीले P1 मा भएको सबै प्रोडक्सन रुल यति सबै युज गरेर भ्याउँछौं के बिफोर मुभिङ इन्टु S2 हो सो यो भएपछि A को ठाउँमा A सब्स्टिट्युट गर्दिन्छौं यसलाई एज इट इज छोड्दिन्छौं फेरि B को ठाउँमा B ले सब्स्टिट्युट गरिदिन्छौं एज इट इज छोड्दिन्छौं अब बल्ल यहाँसम्म रिच हुँदा के भयो G1 मा भएको सबै P1 युज गरेर हामीले G1 ले जेनेरेट गर्ने AB जेनेरेट गर्दियौं अब नेक्स्ट टाइम के गर्छौं अब S2 मा रिच गर्छौं के सो S2 मा रिच गर्यो भने S2 भनेको स्टार्टिङ सिम्बल अफ G2 भयो भने चाहिँ हामी अब के गर्छौं विल मेक द युज अफ P2 अब मान्नु अब P2 मा चाहिँ के हुन सक्छ हामीसँग S2 इम्प्लाइज BA होला हैन वेयर A भनेको A नै होला B भनेको B नै होला भने अब यहाँनिर गएर चाहिँ के हुन्छ S2 को ठाउँमा P2 को चाहिँ प्रोडक्सन रुलको चाहिँ सब्स्टिट्युसन यसरी आउन सक्छ सो दिस विल टेक अस टु AB B को ठाउँमा B हैन A को ठाउँमा A यसरी चाहिँ के हुन सक्छ त G ले चाहिँ नि G1 ले जेनेरेट गर्ने स्ट्रिङ पनि जेनेरेट गर्छ र इमिडिएटली G2 ले जेनेरेट गर्ने स्ट्रिङ पनि जेनेरेट गर्छ के सो प्रोडक्सन रुलमा चाहिँ डट राख्ने या युनियन राख्ने हैन स्ल्याश राख्ने के राख्ने भन्ने कुरा आउँछ अरु भने त दिज आर अल सेटमा त खाली कुन मेम्बर आउँछ भन्ने कुरा मात्र सो मेम्बर आउँदाखेरि त त्यसलाई त युनियन नै लिने हो हामीले सो अब हाम्रो प्रोडक्सन रुल के हुनु पर्यो P1 मा जे प्रोडक्सन रुल छ यसमा पनि सबै हुनु पर्यो किनभने अल्टिमेटली वी हैव टु मेक युज अफ P1 हैन अर्को P2 किन हुनु पर्यो G2 बटले जेनेरेट गर्ने स्ट्रिङको लागि हामीलाई P2 चाहिन्छ तर स्टार्ट चाहिँ नै कहाँबाट गर्ने त त्यसको लागि चाहिँ हामीलाई के रुल चाहिन सक्छ त ग्रामर G को स्टार्ट सिम्बल S बाट चाहिँ कुन प्रोडक्सन रुल युज गर्नु पर्यो S1 डट S2 युज गर्नु पर्यो यो गरेपछि चाहिँ के हुन्छ त हामीले P1 पनि युज गर्न पाउँछ P2 पनि युज गर्न पाउँछ बुझेको हो बुझ्यो यसले कसरी स्ट्रिङ प्रोसेसिङ गर्दो रहेछ भनेर सो अब यसलाई हामीले एक्सप्लेन गर्नु पर्यो भने कसरी एक्सप्लेन गर्ने त हियर S is the start symbol of grammar Z हो the production rule S implies S1 dot S2 suggests us that grammar Z first reads to the start symbol of grammar G1 then makes the use of production rule P1 and generates the string generated by G1 and then immediately reads to the start symbol of grammar G2 then makes the use of production rule P2
and then generates the string generated by Z2. हो, since यहाँ generation of string कसरी follow भइरहेछ, first of all G will generate the string generated by Z1 and then will generate the string generated by Z2. We can say that whatever the language is generated by performing G1.G2, that is also context free, right? So this is how the generation is done in concatenation. अब क्लीन क्लोजरमा के हुन्छ होला त? क्लीन क्लोजर हो भनेदेखि त्यसले कस्तो कस्तो स्ट्रिङ्सहरु जेनेरेट गर्नु पर्यो भन त? क्लोजर हो भनेदेखि एउटा मसँग जी भन्ने ग्रामर छ, त्यसको मैले क्लोजर लिए भने त्यसले के जेनेरेट गर्नुपर्ने हुन्छ? भन त क्लोजरले के जेनेरेट गर्छ? मसँग समेसन इज इक्वल्स टु a, b भएर मैले यसको क्लोजर लिनु पर्यो भने यसले मलाई के जेनेरेट गराइदिन्छ? एम्प्टी अनि भित्रको कम्बिनेसनहरु। एम्प्टी a को एनी सिक्वेन्स हो, b को एनी सिक्वेन्स र ab को कम्बिनेसन, त्यही हो भने ग्रामरको केसमा के हुन्छ त? ग्रामरको केसमा मसँग जी छ रे, यसले कुनै स्ट्रिङ जेनेरेट गर्छ भने जी को क्लोजर लिए भने जी को क्लोजरले के दिनु पर्यो मलाई? भन त जी को क्लोजरले अब अहिलेको कन्सेप्ट अनुसार के दिनु पर्यो? B मिनिमम इम्प्टी हो, त्यसपछि whatever the string generated by G1, G1 ले जे जेनेरेट गर्छ त्यो दिनु पर्यो। अर्को G1 को कन्टिन्युअस रिपिटेसन दिनु पर्यो, त्यही हैन? समेसन भनेको a छ भने a को क्लोजर लियो भने मिनिमम इम्प्टी दिनु पर्यो, त्यसपछि कि a मात्रै जेनेरेट हुनु पर्यो, कि चाहिँ a को एनी रिपिटेसन आउनु पर्यो। हामीले अगाडि पढेको कन्सेप्ट यही हो। सो ग्रामरको लागि पनि ग्रामर जी छ र त्यसको क्लोजर लियो भने के हुन्छ? या त मिनिमम इम्प्टी दिनु पर्यो, या जी ले जे जेनेरेट गर्छ त्यो दिनु पर्यो, या चाहिँ जी को कन्टिन्युअस रिपिटेसन चाहिँ नै दिनु चाहिँ पर्यो है। सो एक कन्सेप्ट लगाएर अब हामी के गर्छौं? क्लोजर प्रपर्टीलाई प्रुफ गर्छौं। सो यसको लागि पनि अहिलेकै कन्सेप्ट लियौं भने मानौ मसँग एउटा G1 भन्ने ग्रामर छ, यसको ट्युपलहरु के छ? V1, T1, P1 र S1 छ भनेदेखि यसले मलाई ल्याङ्ग्वेज मानौ L1 दिन्छ रे भने अब यो G को क्लोजर भनौ अथवा L1 को क्लोजर भनौ, व्हाट एभर यु से, त्यो क्लोजरले हामीलाई के दिनु पर्यो त? मिनिमम एउटा के दिनु पर्यो? इम्प्टी दिनु पर्यो, इम्प्टी स्ट्रिङ जेनेरेट हुनु पर्यो। अर्को whatever the string generated by G1 त्यो स्ट्रिङ जेनेरेट गरिदिनु पर्यो। अर्को चाहिँ कन्टिन्युअस रिपिटेसन अफ द स्ट्रिङ जेनेरेटेड बाइ G1, G1 ले जे जेनेरेट गर्छ त्यसकै कन्टिन्युअस रिपिटेसन पनि हामीलाई जेनेरेट गरेर दिनु पर्यो। सो त्यसको लागि अब हामी के सपोज गर्छौं त? वी हैव अ ग्रामर G अथवा भनौं वी हैव अ CFG G VTPS जसले चाहिँ के गर्छ त? G1 को क्लोजरलाई जेनेरेट गरिदिन्छ है। वेयर G1 को क्लोजर भनेको के हो? एउटा इम्प्टी स्ट्रिङ हो। G1 को क्लोजर लिँदा एउटा सिम्पली इम्प्टी स्ट्रिङ जेनेरेट हुनु पर्यो। अर्को चाहिँ G1 ले जे जेनेरेट गर्छ त्यो जेनेरेट हुनु पर्यो। जेनेरेट्स द स्ट्रिङ्स जेनेरेटेड बाइ G1 हो। G1 ले जति जेनेरेट मानौ G1 ले AB मात्रै जेनेरेट गर्छ भनेको छ भने AB मात्रै जेनेरेट हुनु पर्यो। जेनेरेट्स द स्ट्रिङ जेनेरेटेड बाइ G1 अथवा यो G1 को कन्टिन्युअस रिपिटेसन भने AB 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 यसरी चाहिँ रिपिटेसन हुँदै जानु पर्यो। सो भनेपछि अर्को चाहिँ के हुन सक्छ? जेनेरेट्स द कन्टिन्युअस रिपिटेसन अफ G1, कन्टिन्युअस रिपिटेसन of strings generated by G1. यो हुनु पर्यो हो। सो यसको लागि चाहिँ अब हाम्रो G मा चाहिँ के ट्युपल हुनु पर्यो त? अब G भनेको चाहिँ मेरो VTPS छ भने
अहिलेकै कन्सेप्ट अनुसार भी मा के हुनु पर्यो त, किनभने G1 ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गर्नुपर्ने छ, G1 मा भएको सबै नन टर्मिनल सिम्बल G मा पनि हुनु पर्यो, सँगसँगै उसको स्टार्ट सिम्बल पनि हुनु पर्यो। ठीक छ, भने टर्मिनल सिम्बलमा के हुनु पर्यो, G1 ले जेनेरेट गर्ने टर्मिनल नै जेनेरेट गर्ने हो। G1 ले AB जेनेरेट गर्छ भने G ले पनि के गर्नुपर्छ, मिनिमम AB त जेनेरेट गर्नै पर्छ। त्यो भएको कारणले गर्दा T1 त यसमा आउने नै भइहाल्यो हो। भने त्यो बाहेक अब यसकै कन्टिन्युअस रिपिटेसन आयो भने पनि टर्मिनल त त्यही A र B भन्दा अरु फरक त केही हुँदैन, सो T1 मात्रै भयो हो। यो ग्रामरको स्टार्ट सिम्बल भनेको S हुने भयो भने अब प्रोडक्सन रुल चाहिँ कस्तो हुने भयो त हामीसँग भन्दाखेरि पीले चाहिँ के कन्सिस्ट गर्नु पर्यो त भन्दा एउटा P1 त कन्सिस्ट गर्नै पर्यो, किन G1 ले जे जेनेरेट गर्नुपर्ने छ G ले पनि त्यो त मिनिमम जेनेरेट गर्नै पर्छ रे, भनेपछि G1 ले जेनेरेट गर्ने स्ट्रिङको लागि P1 त चाहियो। P1 युज नभइकन त G1 ले जेनेरेट गर्ने स्ट्रिङ जेनेरेट गर्न सकिदैन हैन। भने सँगसँगै यो ग्रामर G ले के पनि गर्न सक्नुपर्छ, उसको स्टार्ट सिम्बलबाट डाइरेक्टली इम्टी जेनेरेट गर्न सक्नुपर्छ, किनभने मिनिमम स्ट्रिङ त के भनेको छ हामीले, इम्टी स्ट्रिङ जेनेरेट गर्ने भनेको छ। सो इम्टी स्ट्रिङ जेनेरेट गर्नु छ भने व्हाट इज द अप्सन, जुनसुकै ग्रामरको लागि पनि उसको स्टार्ट सिम्बलबाट डाइरेक्टली इम्टी दियो भने यो भने के हो, जेनेरेसन अफ इम्टी स्ट्रिङ हो। सो त्यही एउटा अप्सनले के गर्दियो, यो ग्रामर G को स्टार्ट सिम्बलबाट डाइरेक्टली इम्टी जेनेरेट भयो भने इम्टी स्ट्रिङ जेनेरेट हुने भयो। ठीक छ, अब अर्को चाहिँ हामीलाई के गर्नुपर्छ, स्ट्रिङ जेनेरेटेड बाइ G1 अथवा कन्टिन्युअस रिपिटेसन अफ स्ट्रिङ जेनेरेटेड बाइ G1 भनेको छ भने अर्को हामीसँग प्रोडक्सन रुल के हुन सक्ने भयो त, S implies S1 followed by S1 भनेर लेखेँ मैले। यो किन लेखेँ त हेर त, यसको अर्थ के हो, S implies S1 followed by S1 भनेको के हो, ग्रामर G को स्टार्ट सिम्बलबाट पहिला हामी कहाँ युज गर्छौँ, स्टार्ट सिम्बल अफ ग्रामर G1। यहाँ पुगिसके पछाडि मानौ मलाई G1 मात्रै जेनेरेट गर्नु छ भने अब S1 G1 को प्रोडक्सन रुलमा भएको प्रोडक्सन रुल युज गर्दै भइहाल्यो। सो मानौ मेरो G1 मा चाहिँ प्रोडक्सन रुल P1 मा चाहिँ के थियो रे भने त्यसले AB जेनेरेट गर्छ भनेदेखि मसँग S1 इम्प्लाइज AB होला हैन, A इम्प्लाइज A र B इम्प्लाइज B छ। यो तीनटा प्रोडक्सन रुल छ P1 मा भने के हुन्छ, as soon as S start symbol of grammar G reaches to start symbol of grammar G1 it will make the use of production rule P1। सो S1 को ठाउँमा केले सब्स्टिट्युट गर्न पाइयो, AB ले सब्स्टिट्युट गर्न पाइयो। ठीक छ, त्यसपछि A को ठाउँमा केले सब्स्टिट्युट गर्न पायो, A ले सब्स्टिट्युट गर्न पायो, अनि B को ठाउँमा B ले सब्स्टिट्युट गर्न पायो। इफ माई रिक्वायरमेन्ट इज ओन्ली टु जेनेरेट G1 ले जे जेनेरेट गर्छ त्यति मात्रै जेनेरेट गर्ने हो भनेदेखि S1 को ठाउँमा हामीले अर्को के राख्न सक्छौँ, इम्टी पनि राख्न सक्छौँ। सो यहाँ एउटा प्रोडक्सन रुल इम्टी पनि हुन सक्ला भने AB फलोड बाई इम्टी भन्यो भने के हुन्छ, यो के भयो त, तिम्रो G1 ले जे जेनेरेट गर्यो त्यति मात्रै जेनेरेट भयो हैन। मलाई कन्टिन्युअस रिपिटेसन चाहिन्छ भने यहाँनिर के गर्न सकिन्छ, अब यो S1 को ठाउँमा फेरि AB ले नै सब्स्टिट्युट गर्न पाइन्छ हो। यो भयो नि फेरि A को ठाउँमा A आयो, B को ठाउँमा B आयो हो। यसरी चाहिँ हामीले के गर्न पाउँछौँ त, कन्टिन्युअस रिपिटेसन। अब हैन मलाई यो भन्दा नि बढी रिपिटेसन चाहिन्छ भने त S1 को ठाउँमा फेरि अर्को S1 ले रिप्लेस गर्न पाइयो है। यसरी चाहिँ कन्टिन्युअस रिपिटेसन चाहिँ हाम्रो चाहिँ यो एउटा प्रोडक्सन रुलले चाहिँ नै दिन्छ है। यो दुईटै हामीले सँगै लेख्नुको अर्थ एकपटक इम्टी लिन नि पाइयो, एकपटक त्यसकै रिपिटेसन पनि गर्न पाइयो है। अब तिमीले त्यो ग्रामर कसरी बनाएको छौ, G1 मा प्रोडक्सन रुल कसरी बनाएको छौ, त्यसले चाहिँ नै कन्टिन्युअस रिपिटेसन दिने भयो हामीलाई है। सो यो यति ग्रामर लेख्नुले के बुझाउँछ त भन्दाखेरि चाहिँ मेरो चाहिँ मानौ ग्रामर G को स्टार्ट सिम्बलले डाइरेक्टली इम्टी जेनेरेट गर्यो भने इम्टी स्ट्रिङ जेनेरेट गरिदियो, हैन भने चाहिँ प्रोडक्सन रुल S implies S1 followed by S1 प्रोडक्सन रुलले के भन्छ त, बाई मेकिङ द युज अफ प्रोडक्सन रुल P1 मा जति पनि प्रोडक्सन रुल्सहरू लेखिएका छन् त्यो प्रोडक्सन रुललाई युज गरेर या चाहिँ नि G1 ले जेनेरेट गरेको स्ट्रिङ जेनेरेट गरिदिन पाइन्छ, या चाहिँ नि G1 ले जेनेरेट गर्ने स्ट्रिङको कन्टिन्युअस रिपिटेसनलाई चाहिँ जेनेरेट चाहिँ नि गरिदिन्छ भनेर भन्छ। सो हाउ नाउ वी क्यान से दैट सिन्स G will generate either the string generated by G1
or the continuous repetition of the string generated by G1 or simply empty string, we can say that closure of G1 is also context free. है बुझ्या हो? बुझे मैम. ल. So this is how we can prove the closure properties of any context free language. है यो भयो क्लोजर properties को कुरा. अब हामीले अर्को property भनेको के छ त CFL को डिसिजन property पनि छ. डिसिजन property मा हामीले तीनटा property को डिस्कसन गराएको थियो अगाडिको च्याप्टरमा पनि, which is finiteness, emptiness र membership. So finiteness ले के भनेको थियो अगाडिको, if you guys remember, अगाडि चाहिँ हामीले कन्टेक्स्ट के भन्छ रेगुलर ल्याङ्ग्वेजको लागि चाहिँ डिसिजन प्रपर्टीले के भन्छ त भनेको थियो भने त्यो ल्याङ्ग्वेजलाई प्रोसेस गर्ने जुन फाइनाइट अटोमाटा छ त्यो अटोमाटामा भएको इनिशियल स्टेट र फाइनल स्टेट चाहिँ प्रपरली डिफाइन्ड छ भने त्यसलाई हामीले के भन्छौँ finiteness property भन्छौँ. So finiteness property will check whether the initial and final states are properly defined or not. भने यतापट्टि context free language लाई process गर्न will have equivalent automata as PDA. So finiteness property for CFL language ले के question को answer दिन्छ त whether the initial and the final state of the push down automata is defined or not भन्ने question को answer दिन्छ. Right? So हामीसँग 3.8 हो यो हाम्रो चाहिँ डिसिजन प्रपर्टिज. डिसिजन प्रपर्टिज अफ CFL मा फर्स्ट प्रपर्टी फाइनाइटनेसले के कुराको आन्सर दिन्छ whether the initial and final states of PDA is defined or not. किन PDA भन्यो हामीले किनभने CFL लाई प्रोसेस गर्ने अटोमाटा इज पुश डाउन अटोमाटा. भने इम्प्टिनेसले के भन्छ त भन्दाखेरि whether there are any transitions which are not defined. Basically it will tells us about whether any of the state has remained undefined or not. कुनै एउटा undefined state चाहिँ नि तिम्रो चाहिँ PDA मा छ कि छैन भन्ने कुराको चाहिँ आन्सर चाहिँ इम्प्टिनेसले दिन्छ. अगाडिको केसमा FA मा चाहिँ ट्रान्जिसन गर्दा कुनै एउटा अनडिफाइन्ड स्टेटमा गएको छ कि छैन भन्ने कुराको आन्सर दिन्थ्यो भने यसमा चाहिँ PDA को केसमा चाहिँ कुनै एउटा अनडिफाइन्ड स्टेट छ कि छैन भन्ने कुराको आन्सर दिन्छ है. सो इम्प्टिनेस tells whether there is any undefined state or not. अनि फाइनली मेम्बरशिप प्रपर्टीले के भन्छ त तिमीलाई कुनै पनि गिवन ल्याङ्ग्वेज चाहिँ त्यो ल्याङ्ग्वेजको क्लास भित्र पर्छ कि पर्दैन. बेसिकली whether the given string generated by the given language is a part of pumping lemma or not. Part of pumping lemma भयो भने that falls under the class. जस्तै CFL हामीले पढिरहेछौँ भने कुनै एउटा ल्याङ्ग्वेज हामीले लियो तर त्यो ल्याङ्ग्वेजमा चाहिँ पम्पिङ लेमा युज गर्दाखेरि पम्पिङ लेमाको पार्ट गर्दाखेरि भने 5वटा सब स्ट्रिङमा टुक्रा पारेर पावर रेज गर्दाखेरि चाहिँ त्यही फर्ममा आयो भने द्याट इज पार्ट अफ पम्पिङ लेमा एन्ड देयरफोर द ल्याङ्ग्वेज इज कन्टेक्स्ट फ्री हैन. कुनै एउटा स्ट्रिङ हामीले सपोज गर्यौँ न त्यो स्ट्रिङलाई सब स्ट्रिङमा टुक्रा पारेर चाहिँ पावर रेज गर्दाखेरि चाहिँ पम्पिङ लेमाको पार्ट भएन, पम्पिङ लेमाको फर्मेटमा आएन, ओरिजिनल फर्ममा आएन भने चाहिँ गिभन स्ट्रिङ इज नट पार्ट अफ पम्पिङ लेमा भन्ने कुरा चाहिँ प्रुफ भयो भने वी क्यान से द्याट गिभन ल्याङ्ग्वेज इज नट कन्टेक्स्ट फ्री. सो मेम्बरशिप प्रपर्टीले के भन्छ त defines whether the given language is part of pumping lemma or not. है सो यो तीनटा प्रपर्टीले हामीलाई के भन्यो त. वान इज फाइनाइटनेसले के भन्यो हामीले
हामीलाई गिभन CFL लाई प्रोसेस गर्न सक्ने PDA मा चाहिँ भएका इनिशियल र फाइनल स्टेट डिफाइन छन् कि छैनन् भन्ने कुराको आन्सर दिने भयो। इम्प्टिनेसले के कुराको आन्सर दिने भयो त गिभन PDA मा कुनै एउटा अनडिफाइन्ड स्टेट छ कि छैन भन्ने कुराको आन्सर दिने भयो। र मेम्बरशिपले के भन्छ त गिभन ल्याङ्ग्वेज चाहिँ पार्ट अफ पम्पिङ लेमा हो या होइन भन्ने कुराको चाहिँ आन्सर चाहिँ नि दिने भयो। दिज आर द 3 डिसिजन प्रपर्टिज फर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज है। बुझिन्छ? बुझेको हो यो? बुझ्यो म्याम। ल बुझ्यो भने चाहिँ अब हाम्रो CFL अथवा भन्नुहोस् CFG को पार्ट चाहिँ नि यति नै हो है। अब हामीले अगाडिपट्टि च्याप्टर 2 मा चाहिँ रेगुलर एक्सप्रेसन भनेर मात्रै पढिरह्यौँ, रेगुलर ग्रामर भनेर पढेनौँ। सो सिन्स यहाँ ग्रामरको कन्सेप्ट हामीले पढिसके पछाडि चाहिँ थोरै अगाडिकै जुन रेगुलर एक्सप्रेसनले दिने जुन रेगुलर ग्रामर छ त्यसको चाहिँ अलिकति हामी यहाँ कन्सेप्ट मात्रै लिन्छौँ हैन, यही च्याप्टरकै लास्ट पार्टमा चाहिँ। सो रेगुलर ग्रामर भनेर हामीसँग एउटा सानो टपिक छ है। सिन्स हामीले योभन्दा अगाडि चाहिँ एक्सप्रेसनको फर्ममा मात्रै पढ्यौँ होइन, वेयर रेगुलर एक्सप्रेसन भनेको के थियो त कुनै पनि गिभन टर्मिनलमा चाहिँ हामीले चाहिँ कुनै एउटा अपरेटर लगायौँ, युनियन अथवा कन्क्याटिनेसन अर क्लोजर अपरेटर चाहिँ लगाएर चाहिँ स्ट्रिङ्सहरू जेनेरेट गर्यो भने त्यसलाई रेगुलर एक्सप्रेसन भनेको थियौँ। रेगुलर एक्सप्रेसनले नै हामीलाई रेगुलर ग्रामर दिन्छ र त्यो रेगुलर ग्रामरबाट नै रेगुलर ल्याङ्ग्वेज जेनेरेट हुन्छ भनेर भनेको थियौँ। तर इन टर्म्स अफ यसरी हामीले ट्युपलको हिसाबले हेरेनौँ अगाडि होइन। अब हामीले CFG पढिसके पछाडि चाहिँ के थाहा पायौँ त भन्दाखेरि ग्रामर चाहे त्यो रेगुलर होस् चाहे त्यो कन्टेक्स्ट फ्री होस् अथवा अनरेस्ट्रिक्टेड ग्रामर जुनसुकै ग्रामर भए पनि त्यसको के हुन्छ ट्युपल चाहिँ नै 5वटा ट्युपल नै हुन्छ, which is VTPS है। So a regular grammar is also a grammar which is defined by 4 tuple VTPS that will generate some language that will be processed by a finite state automata है। अगाडि हामीले CFG पढ्दाखेरि के पढ्यौँ? It is a grammar is a 4 tuple that consists of VTPS that will generate a language called as context free language which is affected by a PDA भने जस्तै regular grammar is also a 4 tuple that consists of VTPS which will generate a language which is processed by finite state automata नै हो है। भने हामीले अर्को के पनि भनेको थियो भने जति पनि कन्टेक्स्ट फ्री ग्रामर छन् त्यसभित्र के पनि पर्छ रेगुलर ग्रामर नै पर्छ, किन CFG ले के गर्न सक्छ बोथ रेगुलर ल्याङ्ग्वेजलाई प्रोसेस गर्न सक्छ र नन रेगुलर ल्याङ्ग्वेजलाई पनि प्रोसेस गर्न सक्छ भन्यो भने रेगुलर ग्रामर इज अल्सो अ CFG भनेर हामीले भन्न चाहिँ नै सक्छौँ है। सो त्यो भयो ग्रामरको कुरा। अब हामीले यहाँ खास हेर्नु खोजेको चाहिँ के हो भने इक्विभ्यालेन्स अफ रेगुलर ग्रामर एन्ड फाइनाइट अटोमाटा चाहिँ हेर्न खोजेको हामीले है। अगाडिको पार्टमा हामीले च्याप्टर 2 मा चाहिँ ग्रामर रेगुलर एक्सप्रेसनलाई चाहिँ हामीले फाइनाइट अटोमा र फाइनाइट अटोमाटालाई फेरि रेगुलर एक्सप्रेसनमा त कन्भर्ट गरेर हेरिसकेका थियौँ, तर हामीले एक्सप्रेसनको टर्ममा मात्रै कन्भर्ट गर्यौँ, ग्रामरकै फर्ममा चाहिँ कन्भर्ट गरेको थिएन। सो यो पार्टमा चाहिँ हामी ग्रामरकै फर्मबाट चाहिँ अटोमाटामा कन्भर्ट गर्छौँ। सो रेगुलर एक्सप्रेसनले हामीलाई रेगुलर ग्रामर दिएको, रेगुलर ग्रामरले हामीलाई रेगुलर ल्याङ्ग्वेज दिन्छ र यो रेगुलर ल्याङ्ग्वेज चाहिँ के हुन्छ फाइनाइट अटोमाटाले प्रोसेस गर्छ। सो हामीले अगाडिको च्याप्टरमा चाहिँ RE टु FA र FA टु RE चाहिँ हेऱ्यौँ। यहाँ चाहिँ हामीले के हेर्न लाग्यो त रेगुलर ग्रामरलाई नै अटोमाटामा कन्भर्ट गर्न लाग्यो, ग्रामरकै टर्ममा चाहिँ हामीले यहाँ हेर्नु लाग्यो है। सो अब हाम्रो चाहिँ मानौ जी भन्ने एउटा रेगुलर ग्रामर छ है। अघिसम्म हामीले कन्टेक्स्ट फ्री ग्रामर हेरिरहेको थियो भने अहिले चाहिँ के गरिरहेछ हामीले रेगुलर ग्रामर हेरिरहेछौँ, ठिक छ। सो इफ G इज इक्वल्स टु VTPS इज अ ग्रामर द्याट विल जेनेरेट अस अ रेगुलर ल्याङ्ग्वेज LG है। यसले चाहिँ हामीलाई के दिन्छ त एउटा रेगुलर ल्याङ्ग्वेज LG विच क्यान बी प्रोसेस्ड बाई अ फाइनाइट अटोमाटा हो भने हामी यो ग्रामरलाई चाहिँ केमा कन्भर्ट गर्छौँ त इक्विभ्यालेन्ट FA मा कन्भर्ट गर्छौँ। अघिल्लो क्लासमा हामीले योभन्दा अगाडिको क्लासमा भनौँ होइन, त्यसमा हामीले के गरेको थियो CFG लाई PDA मा कन्भर्ट गरेको थियो हो। यहाँ हामीले के गरे हो रेगुलर ग्रामरलाई FA मा कन्भर्ट गर्न लागेको, बुझिन्छ? अगाडिको जी भने चाहिँ CFG थियो, CFG लाई हामीले PDA मा कन्भर्ट गर्यौँ,
यहाँ जी भनेको चाहिँ रेगुलर ग्रामर छ, रेगुलर ग्रामरलाई हामीले एफए मा कन्भर्ट गर्न लाग्यो है। सो वी हेभ टु कन्स्ट्रक्ट यो VTPS बाट चाहिँ हामीले के कन्स्ट्रक्ट गर्न लाग्यो त, वी आर कन्स्ट्रक्टिङ अ एफए है। we can construct a FAM that will accept the language LG. यो LG लाई प्रोसेस गर्ने चाहिँ एफए बनाउनलाई। अब हाम्रो ग्रामर त 4 ट्युपल हो, एफए कति ट्युपल हो भन त मलाई। हाम्रो एफए कति ट्युपल हो? क्वीन ट्युपल, क्वीन ट्युपल 5 ट्युपल है। अगाडिको क्लासकोमा हामीले जुन कन्भर्जन त्यसलाई 4 जस्तोमा कन्भर्ट गराएको थियो। अहिले चाहिँ हामी के गरिरहेछौँ, 4 ट्युपल रेगुलर ग्रामरबाट चाहिँ 5 ट्युपल एफए मा चाहिँ कन्भर्ट गरिरहेछौँ है। तब क्वीन ट्युपल हुन्छ भने अब क्वीन ट्युपलमा चाहिँ के छ त सेट मेम्बर भनेको एउटा क्यू हुनु पर्यो, विच इज फाइनाइट सेट अफ स्टेट्स हो। अर्को भनेको टी छ, टी भनेको चाहिँ टर्मिनल सिम्बल्सहरू है, अथवा भनौँ इनपुट अल्फाबेट भनेर जुन हामीले फाइनाइट स्टेट अटोमाटा लेख्दाखेरि चाहिँ यसरी लेख्थ्यौँ होइन, हामीले क्यू समेसन डेल क्यू नट अथवा भनौँ सिम्पली क्यू र एफ भनेर गर्थ्यौँ है। यही इनपुट सिम्बल भनेकै यहाँनिर चाहिँ टी भन्ने सिम्बलले रिप्लेस गरेछ है। टी इज इनफ्याक्ट द इनपुट अल्फाबेट, ठिक छ। अर्को भनेको डेल नै भयो, डेल इज द ट्रान्जिसन फङ्सन भने हाम्रो मसिनमा त इनिसियल स्टेट हुन्छ। सो त्यो इनिसियल स्टेटलाई चाहिँ यहाँ हामीले के लेखेको छ त एस, किनभने ग्रामरमा त स्टार्ट सिम्बल हुन्छ। सो ग्रामरको स्टार्ट सिम्बल एस भनेको हाम्रो के हुनुभयो, मसिनको लागि स्टार्टिङ स्टेट हुने भयो, ठिक छ। भने अब ग्रामरमा हामीसँग मसिनमा त के हुन्छ, फाइनल स्टेट पनि हुन्छ भने फाइनल स्टेटलाई चाहिँ हामीले यहाँनिर चाहिँ यो सिम्बलले चाहिँ रिप्लेस गरिरहेछ। दिस इज द फाइनल स्टेट है। सो हामीले के गर्न लाग्यौँ, एउटा 4 ट्युपल रेगुलर ग्रामरलाई त्यसको इक्विभ्यालेन्ट क्वीन ट्युपल फाइनाइट स्टेट अटोमाटामा कन्भर्ट गर्न लागिरहेको छौँ, वेयर क्यू भनेको के हो त, द्याट इज कन्सिस्ट अफ अल द स्टेट्स है। अब यहाँ पो स्टेट्स हो, तर ग्रामरमा त स्टेट्स हुन्छ त, ग्रामरमा त स्टेट हुँदैन, ग्रामरमा त के हुन्छ, सिम्बल्सहरू हुन्छ। सो ग्रामरमा या त नन टर्मिनल सिम्बल हुन्छ या त टर्मिनल सिम्बल हुन्छ भनेपछि हामीले बनाउन लागेको मसिनमा भएको क्यू भनेको चाहिँ के हो त, इट इनफ्याक्ट इट कन्सिस्ट अफ सिम्बल्स है। उता भएको सिम्बललाई नै यतापट्टि हामीले स्टेटमा कन्भर्ट गर्न लागेको। सो सिम्बल अल्फा भन्छौँ हामी है। सो अल्फा भन्ने चाहिँ के हो त, वेयर अल्फा इज आइदर स्टार्ट सिम्बल एस। सो हाम्रो चाहिँ ग्रामरमा चाहिँ ग्रामरबाट स्ट्रिङ जेनेरेट गर्नु पर्यो भने एसदेखि स्टार्ट हुन्छ नि, एस इम्प्लाइज एबीबाट स्टार्ट भए जस्तै डिएफएमा अथवा एनएफएमा स्ट्रिङ प्रोसेसिङ कहाँबाट सुरु हुन्छ, क्यू नटबाट सुरु हुन्छ। सो यो क्यूमा भएको इनिसियल स्टेट भनेको के हुनसक्छ, ग्रामरकै स्टार्ट सिम्बल। सो यो यसमा कन्सिस्ट गर्ने क्यूमा कन्सिस्ट गर्ने अल्फा भनेको अल्फा क्यान आइदर बी स्टार्ट सिम्बल अफ ग्रामर or a suffix from right hand side भन्छौँ है, from or a suffix from right hand side of a production भनेको कुनै पनि पर्टिकुलर पोइन्ट अफ अ टाइममा स्टेट भनेको या त एस हुन सक्छ या त एस को चाहिँ नि सफिक्स राइट ह्यान्ड साइडको प्रोडक्सन रुलमा भएको सफिक्स भनेको यो दुईटामा सफिक्स कुन हो भन त, एस इम्प्लाइज एबीमा सफिक्स कुन हो, प्रिफिक्स कुन हो? हामीले फर्स्ट च्याप्टरमा प्रिफिक्स र सफिक्सको कुरा गरेको थियौँ। के हो सफिक्स भने? अगाडि जोड्नु। ल हेर न, अगाडिको भन्छ फेरि प्रि भन्यो भने अगाडि, सफिक्स भन्यो नि पछाडि है। ए को सफिक्स इज बी, बी को प्रिफिक्स इज ई है। सो कुनै पनि बेलामा चाहिँ हाम्रो के हुन्छ नि, स्टेटमा चाहिँ सफिक्स चाहिँ नै हुन्छ। अगाडिको ए चाहिँ हामी टर्मिनल सिम्बल लिँदै त्यसलाई रिड्युस गर्दै
दिइहाल्छौँ है। या चाहिँ कुनै पनि पोइन्ट अफ टाइममा स्टार्ट सिम्बल हुन सक्छ भने या चाहिँ प्रोडक्सन रुल जुन प्रोडक्सन रुल युज गरिरहेको छौ त्यसको सफिक्स चाहिँ के हुन सक्छ तिम्रो स्टेट हुन सक्छ रे है। ठीक छ। टी भनेको चाहिँ के भयो त हाम्रो सेट अफ इनपुट सिम्बल जुन चाहिँ हाम्रो ग्रामरमा भएको टर्मिनल सिम्बल नै भयो है। सो सेट अफ इनपुट सिम्बल्स which are terminal symbol in G. यो भयो। त्यसपछि हामीसँग यो भनेको यसलाई चाहिँ हामीले स्टार्ट सिम्बल अथवा स्टार्ट स्टेट भन्छौँ ग्रामरको लागि हाम्रो यो एफए को लागि चाहिँ। सो दिस इज द स्टार्ट स्टेट अफ एफए है। अनि यो चाहिँ नि हाम्रो के हो त सेट अफ एक्सेप्टिङ स्टेट और फाइनल स्टेट। यति त समस्या भएन। अब नेक्स्ट भनेको चाहिँ हामीसँग के हुन्छ ट्रान्जिसन फङ्सन्स है। सो यो यहाँ भएको यति कुराहरू लिएर हामीले के गरिरहेछौँ 5 ट्रिपलमा कन्भर्ट गरिरहेछौँ वेयर क्यूमा चाहिँ हामीले के देख्छौँ ग्रामरमा भएको टर्मिनल सिम्बल्सहरू देख्छौँ। ठिक छ। टीमा के देख्छौँ ग्रामरमा भयो सरी क्यूमा हामीले ग्रामरमा भएको नन टर्मिनल सिम्बल देख्छौँ। टीमा के देख्छौँ ग्रामरमा भएको टर्मिनल सिम्बल देख्छौँ। एस भनेको के हो त ग्रामरको स्टार्टिङ सिम्बल नै हाम्रो एफए को लागि स्टार्ट स्टेट हुन्छ भने फाइनल स्टेट चाहिँ के हुन्छ त हामीले कुनै एउटा सिम्बल चाहिँ नै जेनेरेट गरेर राखेको छौँ सेट अफ फाइनल स्टेटको लागि। अब ट्रान्जिसन फङ्सन भनेको चाहिँ यसमा भएको प्रोडक्सन रुलबाट नै हामी के निकाल्छौँ फाइनल स्टेट अटोमाटामा भएको ट्रान्जिसन फङ्सन डेल चाहिँ नै निकाल्छौँ है। सो डेल चाहिँ हामी कसरी डिफाइन गर्छौँ भनेदेखि कन्सिस्ट अफ अर डिफाइन्ड एज कसरी हामी डिफाइन गर्छौँ भन्दा यदि ए भनेको कुनै पनि भेरिएबल हो भनेको नन टर्मिनल सिम्बल हो भनेदेखि ट्रान्जिसन फङ्सन चाहिँ के भन्छ भने हामीले कुनै पनि बेलामा एउटा नन टर्मिनल सिम्बल ए रिड गर्दा लेफ्ट ह्यान्ड साइडमा चाहिँ नन टर्मिनल सिम्बल छ भनेदेखि चाहिँ हामी इम्टी रिड गरेर के गर्छौँ त हामी कुनै एउटा अल्फा भन्ने स्टेटमा चाहिँ नि पुग्छौँ भन्छ है। सच द्याट ए इम्प्लाइज अल्फा इज अ प्रोडक्सन। यो भने के त भने जस्तै मसँग ग्रामरमा चाहिँ एस इम्प्लाइज एबी भन्ने प्रोडक्सन रुल छ भने मेरो एफएमा चाहिँ के हुन्छ अरे त अब एस पनि हाम्रो लागि के हुन्छ एउटा स्टेट हुन्छ र एबी पनि हाम्रो लागि के हुन्छ त अर्को स्टेट नोड हुन्छ भने यो एसदेखि एबीसम्म जानको लागि चाहिँ हामी के गर्छौँ त इम्टी रिड गरेर जान्छौँ भन्न खोज्या है। ठिक छ। भने अर्को चाहिँ के छ भने इफ ए इज एनी टर्म यो ए भनेको चाहिँ नन टर्मिनल सिम्बल भयो। इफ ए इज अ भेरिएबल हो भनेदेखि यो केस भयो हैन। भने इफ सानो ए इज अ टर्मिनल हो भनेदेखि चाहिँ हाम्रो ट्रान्जिसन फङ्सनले के भन्छ त भन्दाखेरि डेल ए फलोड बाई अल्फा छ भने यो सिचुएसनमा हामी ए रिड गर्छौँ र अल्फासम्म मात्रै रिच गर्छौँ भन्छ क्या। यो भने चाहिँ जस्तै यो ठाउँमा अगाडि चाहिँ अब ए छ अरे है मानौ यहाँ सानो ए पनि छ अरे भनेदेखि चाहिँ हामी के गर्छौँ भने यहाँबाट चाहिँ ए रिड गर्छौँ रे के भ्यालिड सिम्बल ए रिड गरेर नेक्स्ट चाहिँ नै कहाँ पुग्छौँ त एबीमा पुग्छौँ भनेर भन्न खोज्या है। सो टर्मिनल सिम्बल रिड गर्ने भने कुन बेला सिचुएसनमा हुँदो रहेछ भने तिम्रो नोडमा चाहिँ पहिला टर्मिनल सिम्बल छ अनि त्यसपछि चाहिँ कुनै नन टर्मिनल अथवा टर्मिनल नै पनि हुनसक्छ नेक्स्ट पनि टर्मिनल नै हुनसक्छ भने तिमी यो स्टेटबाट यो स्टेटसम्म पुग्नको लागि चाहिँ टर्मिनल सिम्बल 0 नै रिड गर्छौ रे हैन। भने चाहिँ एउटा प्रोडक्सन रुलमा यस्तो छ लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्डसम्ममा जानको लागि चाहिँ जहिले पनि तिमीले के गर्छौ त इम्टी रिड गर्छौ। अब यसको अर्थ के हो भने एस इम्प्लाइ 0 एबी पनि त हुनसक्छ हो भने स्टार्ट सिम्बलदेखि प्रोडक्सन रुलमा फर्स्ट रिच गर्न चाहिँ इम्टी रिड गरेर जाने रे त्यसपछि चाहिँ जे टर्मिनल सिम्बल छ टर्मिनल सिम्बललाई रिड गरेर चाहिँ नि के गर्ने त टर्मिनल सिम्बललाई हटाउँदै नेक्स्ट स्टेट चाहिँ हामी के भन्छ रिड्युस गर्दै चाहिँ नि जान्छौँ भनेर भन्छ है। सो यो दुईटा रुल युज गरेर चाहिँ हामी के गर्छौँ त गिभन सिएफसीलाई चाहिँ नि यसको इक्विभ्यालेन्ट एफएमा कन्भर्ट गर्छौँ। यो दुईटा कन्सेप्ट चाहिँ याद गर्नु पर्यो। एउटा के
प्रोडक्सन रुल छ भने लेफ्ट ह्यान्ड साइडको प्रोडक्सन रुलबाट राइट ह्यान्ड साइडको प्रोडक्सन रुलमा पुग्नको लागि इम्टी रिड गर्ने। त्यसपछि चाहिँ टर्मिनल तिम्रो चाहिँ प्रोडक्सन रुल यो स्टेटमा चाहिँ कुनै टर्मिनल सिम्बलहरू छ भने चाहिँ टर्मिनल सिम्बल नै रिड गरेर के गर्ने त तिमी नेक्स्ट स्टेटमा चाहिँ नै जाने भनेर भन्छ है। यति कुरालाई ध्यानमा राखेर हामी के गर्छौँ गिभन सिएफसीलाई इक्विभ्यालेन्ट एफएमा कन्भर्ट गर्छौँ। हामी एउटा क्वेसन हेर्छौँ 5 मिनट मात्रै लाग्छ, म त्यही चाहिँ 5 मिनटको टाइम लिएँ है। यति भयो भने हाम्रो यो च्याप्टर आज सकिन्छ। यसको एउटा एक्जाम्पल हामी हेरौँ। हामीसँग प्रोडक्सन रुल चाहिँ एस इम्प्लाइज 00B, यो 00 भनेको टर्मिनल सिम्बल भयो है। 11C र इम्टी छ अरे है। भने B इम्प्लाइज 11C और सिम्पली 11 छ अरे। अनि C इम्प्लाइज 00 और 00B छ अरे भने यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो इक्विभ्यालेन्ट एफएमा कन्भर्ट गर्नु पर्यो भने अघिको दुईटा रुललाई सम्झिने। के थियो त्यो रुलहरू? यदि म कुनै पनि तिम्रो चाहिँ हाम्रो चाहिँ ट्रान्जिसन के छ त भेरिएबल छ भनेदेखि भेरिएबलबाट इम्टी लिएर चाहिँ हामी केमा जाने नेक्स्ट जे छ राइट ह्यान्ड साइडको प्रोडक्सनमा जे छ त्यसमा जाने। अर्को चाहिँ नि तिम्रो के हुनु पर्यो त एउटा टर्मिनल सिम्बलले लिड गरिरहेको छ र त्यसपछि एनी सिक्वेन्स हुन सक्छ हैन, अल्फा जे पनि हुन सक्छ भने ए रिड गरेर के गर्ने त एलाई चाहिँ वाइप आउट गर्ने, अल्फा मात्रै बाँकी राख्ने। यति कन्सेप्टलाई हामीले लिनु पर्यो भनेदेखि चाहिँ अब हामीले नेसेसरी एफए कसरी बनाउँछौँ भने हाम्रो लागि स्टार्टिङ स्टेट अफ एफए भने के हुन्छ स्टार्टिङ सिम्बल अफ ग्रामर है। अर्को भनेको चाहिँ फाइनल स्टेट हामीले के भनेर मानेछौँ भन्दाखेरि यो भनेको चाहिँ हाम्रो लागि फाइनल स्टेट हुन्छ भनेर मानेछौँ है। दिस इज माई स्टार्टिङ स्टेट, दिस इज माई फाइनल स्टेट। भने स्टार्टिङ स्टेटमा हाम्रो एफए हो भने जहिले पनि हामी के गर्छौँ यसरी एरोले लेबल गर्छौँ हो। भने अब यो दुईटा रुल लगाउँ है। यो दुईटा रुलले के भन्छ पहिला सुरु कुनै पनि नोन टर्मिनल सिम्बलबाट नेक्स्ट प्रोडक्सनमा जान हामी के गर्छौँ इम्टी रिड गर्छौँ। सो एस इम्प्लाइज 0BB सम्म रिच गर्नु छ भने हामी एसमा बाट इम्टी रिड गरेर कहाँ पुग्छौँ 00B मा पुग्छौँ। दिस इज आवर फर्स्ट स्टेट, फर्स्ट नोड भनौँ। अर्को हामीसँग के अप्सन छ एसबाट इम्टी रिड गरेर 11C भन्ने स्टेटमा जाने अप्सन छ एसको लागि है। अर्को भनेको एसबाट डिरेक्टली इम्टी रिड गरेर फाइनल स्टेटमा जाने अप्सन छ। एस इम्प्लाइज इम्टी भनेको के हो इमिडिएटली स्ट्रिङ जेनेरेट इम्टी स्ट्रिङ जेनेरेट गरेर फाइनल स्टेटमा जाने हो। सो हामीसँग तीनटा अप्सन छ ठिक छ। अब चाहिँ नेक्स्ट के छ हेर त अल्फाको अगाडि टर्मिनल सिम्बलले लिड गराछ भने अल्फा रिड गरेर अल्फालाई वाइप गरेर टर्मिनल अल्फा एलाई वाइप आउट गरेर अल्फा मात्रै बाँकी राख्ने भनेछ। सो यहाँ हेर्छौँ भने यो 0 पनि टर्मिनल हो, यो 0 पनि टर्मिनल हो भने त्यही कन्सेप्ट लगाएर हामी के गर्न सक्छौँ 0 रिड गऱ्यौँ भने नेक्स्ट हामीसँग के बच्छ 0 र B मात्रै बच्छ। स्टिल टर्मिनल इज ब्लिडिङ, फेरि हामी के गर्न सक्छौँ 0 रिड गरेर हामी कहाँ पुग्न सक्छौँ B भन्ने स्टेटमा पुग्न सक्छौँ ठिक छ। तल पनि सेम कन्सेप्ट भयो हेर त यहाँनिर पनि 1 रिड गरेर हामी 1C मा रिच गर्न सक्छौँ भने अर्को 1 रिड गरेर म सिम्पली C मा चाहिँ नै रिच गर्न सक्छु हो। अब मसँग हेर त फेरि म कुन सिचुएसनमा पुगेँ एउटा नोन टर्मिनल सिम्बल भएको सिचुएसनमा नोन टर्मिनल सिम्बलबाट त्यसको राइट ह्यान्ड साइडमा भएको प्रोडक्सनसम्म पुग्नलाई हामीले के गर्नुपर्ने हुन्छ इम्टी रिड गर्नुपर्ने हुन्छ हो। इम्टी रिड गरेर हामी कहाँ पुग्छौँ अब 11C अलरेडी यहाँ रहेछ भने चाहिँ म यहाँ अर्को किन बनाइराखौँ म डिरेक्टली यहाँ पुगिदिन्छु। यो गऱ्यो भने के हुन्छ हेर त अब यसले प्रोसेस गर्ने यतिलाई यहीँबाट प्रोसेस हुन्छ इम्टी रिड गरेर 11C
1C मा जान्छ, 1 रिड गरेर 1C मा जान्छ, 1 रिड गरेर C मा जान्छ भने अर्को प्रोडक्सन रुल चाहिँ मसँग के छ, B बाट इम्टी रिड गरेर 1 1 मा पुग्ने अप्सन छ हैन। यो छ भने अब फेरि टर्मिनल मात्रै छ भने हामीले के गर्नु पर्यो, 1 रिड गरेर नेक्स्ट 1 मा पुग्नु पर्यो र अब यहाँबाट 1 रिड गरेर डेफिनेटली कहाँ जाने हो, फाइनल स्टेटमा जाने हो, किनभने यसले त यति 1 1 मात्रै जेनेरेट गर्ने हो भने अब बच्यौँ हामी सीमा। सीले के भन्छ हेर त, एउटा चाहिँ C can transit to 0 0 or C can transit to 0 0 B भन्छ। एउटा नोन टर्मिनल सिम्बल मात्रै छ भने इम्टी रिड गरेर त्यसको राइट ह्यान्डको प्रोडक्सन रुलमा जानु पर्यो। सो मसँग यसमा दुईटा अप्सन छ, एउटा चाहिँ C बाट हामी कहाँ जान सक्छौँ, उयो 0 0 B मा जान सक्छौँ भने मैले यसलाई यति जोड्दै मात्रै भयो हो। C बाट इम्टी रिड गरेर 0 0 B मा मात्रै गयो भयो। अर्को C बाट के छ हामीसँग अप्सन, एम्टी रिड गरेर 0 0 मा जाने हो। अब यहाँबाट फेरि के हो, 0 रिड गरेर म सिम्पली यहाँ 0 मा जान सके, अर्को 0 रिड गरेर म कहाँ जान सके त, अब अल्टिमेटली मेरो फाइनल स्टेटमा जान सके। यति भयो भने के भयो त, हाम्रो गिवन प्रोडक्सन रुल अथवा गिवन ग्रामर चाहिँ नि इक्विभ्यालेन्ट फाइनाइट अटोमाटामा कन्भर्ट भयो। बुझ्यो यो? म्याम तपाईले अघि त्यो 0 0 B मा हुँदाखेरि 0 लिएर उता जानु त्यो टर्मिनल ब्लिडिङ के भन्नु भएको? टर्मिनलले अल्फा भन्दा अगाडि टर्मिनल छ नि त हैन। यो अल्फा भने क्यान बी एनीथिङ, जस्तै यो केसमा भन्यो भने अल्फा भनेको सिम्पली B, यो केसमा भन्यो भने अल्फा भनेको 0 B है। सो यो अल्फा जे पनि हुन सक्यो। अगाडिपट्टि चाहिँ लिडिङमा चाहिँ एउटा टर्मिनल सिम्बल आएको छ भने चाहिँ यो टर्मिनल सिम्बललाई रिड गरेर के गर्ने त, अल्फा मात्रै बाँकी राख्ने भनेर भन्या के। सो यो केसमा हेर त, फर्स्टको यो केसमा के छ, A भने 0 छ, अल्फा भने के छ 0 र B छ भने त यो अल्फा भयो, यो A भयो भने मैले के गरेँ त, A रिड गरेर म कहाँ पुगे त, 0 B मा पुगे। यहाँ त्यही गरेछ नि, 0 रिड गरेर म 0 B मा मात्रै पुगे, त्यो गरेको हामी। बुझ्यो? अब सेकेन्ड केसमा भयो भने अब यो स्टेटमा पुगिसके पछाडि चाहिँ फेरि के भयो, यो A भयो, यो अल्फा भयो। सो यो केसमा पनि मैले A रिड गरेँ, विच इज 0 रिड गरेँ अनि म कहाँ पुगे, B मा पुगे। यहाँ मैले 0 रिड गरेँ, म कहाँ पुगे, 0 B मा पुगे। त्यो गरेको भने वेनेभर B मात्रै आयो, वेनेभर एउटा टर्मिनल सिम्बल मात्रै आयो भने चाहिँ के गर्ने त, रिड गरेर त्यसको राइट ह्यान्ड साइडको प्रोडक्सन रुलमा पुग्ने भनेर भनेको। बुझ्यो यो? यो बुझ्या हो कि यसमा के कन्फ्युजन छ? फेरि भनिदिनु पर्छ यो। के भयो बोल न हौ, के नबुझ्या हो फेरि भनिदिनु पर्छ। हेलो, ठिकै छ। बुझ्या हो, सबैजनाले बुझ्या हो? कसैलाई गाह्रो भएको छ भने भन, म दोहोऱ्याइदिन्छु। छैन? ल छैन भने चाहिँ दिस इज द एन्ड अफ आवर च्याप्टर 3 है। यति नै हो हाम्रो च्याप्टर 3 मा। अब हामी नेक्स्ट क्लासदेखि चाहिँ च्याप्टर 4 सुरु गर्छौँ।